सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ जिकोन गिरी अनि म चाहिँ नेपाल प्युठान जिल्लादेखि केटा होइन। आज मैले नेपालको दुईटा व्यक्तिको बारेमा बोल्न जाँदैछु। उनीहरू व्यक्ति लेजेन्डको बारेमा बोल्न जाँदैछु। लेजेन्ड पनि सुहाउँदैन उनीहरू त अल्ट्रा लेजेन्ड हो नेपालको होइन। नेपालको दुईटा अल्ट्रा लेजेन्डको बारेमा बोल्न जाँदैछु। नम्बर 1 ज्ञानेन्द्र साई र नम्बर 2 रवि लामिछाने। यिनी दुईटा नेपालको रक्षक हुन् क्या, नेपालको अल्ट्रा लेजेन्ड हुन्। दुखी पीडित गरिब जनताहरूको यिनीहरू भनेको भगवान हुन् क्या। आज मेरो मन निकै दुखेको छ। आज हरेक विदेशमा बस्ने नेपालीहरूको मन, जो नेपाली आमाको छोराहरू हो, उनीहरूको मन धेरै दुखेको छ। किन थाहा छ? आज भ्रष्टाचारको नाइके यो भ्रष्टाचारी सरकारले हाम्रो नेपाल हामी नेपालीको अभियन्ता ज्ञानेन्द्र साईलाई जेल हालेको छ क्या। किन जेल हालेको थाहा छ? साला यो लकडाउनको बेलामा राहत बाँड्यो भनेर जेल हालेको। सिर्फ राहत बाँड्नु नै उसको गल्ती रहेछ, त्यसैले जेल हालेको। पार्टीका झोले कार्यकर्ता, अब यो लकडाउनको बेलामा कुनै मान्छे होइन, कोही विधवा हुन्छ है, कोही सुत्केरी हुन्छ, कोही कतिपय मान्छेहरू ड्युटी होइन आफ्नो ड्युटी छोडेर है घरमा बसेको हुन्छ। उनीहरूको खाना हुन्न, खाद्यान्न हुन्न, न पैसाको ट्रान्ज्याक्सन हुन्छ, केही पनि हुँदैन है। बिचारा सिडिओले गर्नुपर्ने काम, सरकारको पक्षको मान्छेले गर्नुपर्ने काम ज्ञानेन्द्र साईले गरेको छ। त्यो ज्ञानेन्द्र साईलाई आज जेल हालेको छ यो भ्रष्टाचारीको नाइके सरकार, यो दलालको नाइके सरकार। र केही सीमित यो पार्टीका झोले कार्यकर्ताहरू छन् यहाँनिर। केही सीमित पार्टीका झोले कार्यकर्ताहरू छन् जो कि आफ्नो आमाको कोखबाट जन्मेको सिर्फ पार्टीको झोला बोक्नको लागि साला यो पृथ्वीमा आएको। साला केही सीमित पार्टीका झोले कार्यकर्ताहरू छन्, उनीहरूले के गर्दैछन् थाहा छ? ज्ञानेन्द्र साईको बारेमा विभिन्न प्रकारका होइन नचाहिने अपशब्दहरू बोल्दैछन्। तिमी झोले कार्यकर्ताहरूको नि चाकमा लात हानेर तिमीहरूको मालिकको देश इन्डियामा बोर्डर कटाइदिन्छु, बुझिस्? मनपर्छ भनेपछि मेरो भिडियो सेयर गर है। म मेरो लागि बोल्दैन क्या, म मेरो देशको लागि बोल्छु र म मेरो देशको लागि मरिमेटी गरेर लागेको मान्छेको लागि बोल्छु क्या। किनभने चाहिँ हामी प्रत्येक विदेशमा बस्ने 80 लाख युवाहरूलाई थाहा छ क्या, हाम्रो मन अरूको देशमा भयो भने हाम्रो तन धन सबै नेपालमा हुन्छ क्या। के लकडाउनको बेलामा सरकारले बाँड्नुपर्ने काम होइन, सरकारले बाँड्नुपर्ने राहत सरकारले बाँडेन, उसको सीमित कार्यकर्तालाई मात्रै, झोले कार्यकर्ताहरूलाई मात्रै दियो। के त्यो गलत हो? ज्ञानेन्द्र साईले होइन, जसले है सरकारले राहत नबाडेको जुन मान्छेले होइन, जुन भोको पीडित मान्छेहरूको नाम लेख्दै होइन उनीहरूको घरमा गएर होइन राहत दिनु, आफ्नै पर्सनल पैसा खर्च गरेर, के हो? गलत हो? बिल्कुल पनि होइन गलत, त्यो एकदम सही हो। भ्रष्टाचारी सरकार, भ्रष्टाचारीको नाइके केपी प्रसाद ओली भन्ने यो किडनी बिग्रेर आएको यो सरकार के, यो भतुवा सरकार, यो देशको सिमाना मिचेको छ, यस्तो बेलामा बोल्दैन। यिनी नालायकहरू किन बनेका हुन् थाहा छ? यिनी पार्टीका झोले कार्यकर्ताहरू किन बनेका हुन् थाहा छ? आफ्नो देशको सिमाना अरूको देशतिर पारिदिनुको लागि, आफ्नो देशमा अरूको देशको च्यानल चलाइदिनुको लागि होइन, र आफ्नो देशमा अरूको देशको पैसा चलाउनुको लागि है, आफ्नो देशमा अरूको देशको फिल्म हलहरू खुलाउनुको लागि यिनीहरू बनेका हुन्, यिनी भ्रष्टाचारीहरू। साला आज इन्डियामा कति नेपालीहरू है खाना नपाएर भोकै कोठामा बसेको छ, घरबाट घरबेटले निकालिदिएको छ। अरूको देशमा भने, अरूको देशको मान्छेले भने, अरूको देशको सरकारले भने आफ्नो देशको एउटा मान्छेलाई पनि है प्लेन पठाएर, त्यही भुटानको होइन राजाले नेपालमा भएको दुईटा भुटानीहरूलाई है प्लेन पठाएर उद्धार गर्यो। तर नेपाल भने यत्रो 40 लाख नेपालीहरू इन्डियामा छन्, खै कोही बाटोमा अलपत्र परेका छन्, कोही खाना पाएको छैनन्, कोही घरबाट निकालिएको छन्, एक पैसा छैन, नोकरी छैन, आम्दानी कहाँबाट आउँछ, आय स्रोत कहाँबाट आउँछ? तर यिनीहरूलाई बाल मतलब छैन, यिनीहरूलाई सिर्फ मतलब छ यिनीहरूको यिनीहरूको यो भ्रष्टाचारी यो नेताका लिडरहरू छन् नि, यिनी इन्डियन के, यिनी भ्रष्टाचारी, यिनी त इन्डियनकै कमाराहरू हुन् कि। नेपालमा कमाराहरू स्टेप वाइज हुन्छन्। जुन नेपालको लिडरहरू छ यिनीहरू इन्डियनको कमारा है, यिनीहरूले जे काम गर्छन्, लिडरहरू मतलब पार्टीका मेन क्या टाउकेहरू, यिनी इन्डियनका कमारा हुन्। यिनीहरूलाई अरू कसैको डर छैन, यिनीहरूलाई सिर्फ आफ्नो मालिकको मात्रै डर छ। त्यसैले जे गर्छन् यिनीहरूले आफ्नो मालिकको फाइदालाई मात्रै गर्छन्। कहिले नदी बेच्ने, कहिले हिमाल बेच्ने, कहिले देशको सिमाना अरूको देशतिर पारिदिने होइन। देशमा विकास गर्नु त फटक्कै छैन, देशमा रोजगारी चलाउनु पनि फटक्कै छैन। तर दलालहरूलाई देशमा भएको जमिन सम्पत्ति, नेपाली माटोलाई यिनी दलाल, यिनी गद्दारहरूले, यिनी किर्न, यिनी मान्छे मारुवा शैतानहरूले साला लुटेर यो शैतानको साम्राज्य बनाएको छन् आज नेपाललाई। यिनीहरूको जिन्दगी देखेर त मलाई घिन लाग्छ। साला आज ज्ञानेन्द्र साई पनि दिल्लीमा
दिल्लीमा सिए पढेर गएको मान्छे, उसलाई पनि थाहा छ इन्डियामा कसरी हेप्छ नेपालले भन्ने कुरा। उसले जे हेपाइ बोक्यो, म पनि एउटा बेङ्गलोरमा एमबिए मार्केटिङ फाइनल इयर गर्दै गरेको केटा हो, मलाई पनि थाहा छ पीडा कस्तो हुन्छ भन्ने कुरा। ज्ञानेन्द्र साईले के गल्ती गरेको थियो? तिमीहरू भ्रष्टाचारी नेताहरूले आफ्नो सिर्फ सीमित झोले कार्यकर्ताहरूलाई मात्रै होइन राहत बाँडेको थियो है। तिमीहरूले दुखी भोका परिवारविहीन भएका, परिवारसँग टाढा बसेका होइन जति पनि नेपाली नागरिकहरू थिए है, उनीहरूलाई राहत तिमीहरूले दिएकै थिएनौ। उनीहरू भोकभोकै मरेका थिए होइन। तिनीहरूलाई भ्रष्टाचारी नेताहरूले नदिँदाखेरि उसले आफ्नो पर्सनल पैसा खर्च गरेर है चामल कट्टा कट्टा गरेर आधा आधा भए पनि दिएको थियो। त्यो तिमीहरूले देख्न सकिनौ? साला दलालहरू, भ्रष्टाचारीहरू, तिमीहरू बनेको किन हो? तिमीहरूको त यहाँ नेपालमा एउटा ग्रान्ड डिजाइन छ के, जसरी भए पनि नेपालको भक्कु बढी धन सम्पत्तिहरू लुट्ने, अनि लुटिसकेपछि नेपाललाई पुरा सुकाउने के, पुरा सुकाउने, चुस्ने, सुकाउने, अनि नेपाललाई अरूको देशमा गाप दिने। यति छ कि यो नेपालको प्लानिङ। नेपालमा न नेपालको च्यानल चल्छ, नेपालमा होइन नेपालमा अरूको देशको फिल्म हल चल्छ खुल्लम खुल्ला है। साला चोरहरू, साला दलालहरू, तँहरू जस्तो भत्तु अनि त्यो भ्रष्टाचारी नेताहरूलाई सायद सपोर्ट गर्ने चाहिँ को हुन्छन् थाहा छ? साला सीमित झोले कार्यकर्ताहरू के, जो आमाको कोखबाट सिर्फ जन्मेको के को लागि थाहा छ? पार्टीको झोला बोक्नको लागि र झोले बन्नुको लागि। जिन्दगीभरि झोले नै बसेर बस्छ झोलेहरू। तिमीहरूको जिन्दगी भनेको मजाक हो साला। तिमीहरू जस्तो चुतियाहरूको जिन्दगी देख्दा त साला मलाई थुक्नु मन लाग्छ कि ठुक्क साला। त्यत्रो 17,000 मान्छे मारेर है, बागमती नदी जस्तो होइन खुनको खोला बगाएर खुनमा होइन रगतको खोला बगाएर रगत, त्यो रगतमा पौडी खेलेर आज कुर्सीमा बसेको छ एउटा दलाल, एउटा शैतान। त्यत्रो 17,000वटा मान्छे किन मारेको रहेछ त्यसले? आज नेपालको 80 लाख युवाहरू विदेश पठाउनको लागि। नेपालको भ्रष्टाचारी नेताहरू कसरी बोल्छन्? यहाँ देशमा रोजगारी दिन्छु मैले, मेरो देशको जनताहरूलाई देशमै होइन आफ्नो परिवारसँग बस्नुको लागि देशमा रोजगारी दिन्छु, मेरो देशको जनताहरूलाई देशमै आएर काम गर्ने, यस्तो काम नियम लागू गराउँछु होइन भन्ने त छैन। ओ यो देशमा रोजगारी खुल्यो भने थुक्क साला आफ्नो देशको जनतालाई साला अरूको देशमा रोजगारीको नाम लिएर, सिलसिला लिएर तिमीहरू चोरहरूले आफ्नो देशको जनतालाई रोजगारीको सिलसिला लिएर अरूको देशमा बेचेको छौ नोक्करको दर्जामा। हामी नेपालीहरूलाई अर्काको देशमा गएर काम गर्नुको लागि के रहर छ? बाध्यता छ। यहाँ अरूको देशमा एक दिन पनि हामीलाई बसेको 1 वर्ष जस्तो लाग्छ। तर नेपालमा सुन्छु मैले खबर केही छैन। बिचारा एउटा नर्मल ज्ञानेन्द्र साईको म वास्तवमा भन्छु, इन्डियामा सिए पढेर गएको मान्छे है, उसको फाइनल सेमिस्टर बाँकी छ। म भनिदिन्छु, उसले सिए कम्प्लिट गरेको छैन। म पनि इन्डियामा एमबिए मार्केटिङ गर्दैछु। मलाई पनि थाहा छ क्या पीडा, विदेशमा बस्ने मान्छेहरूको पीडा भन्ने कस्तो हुन्छ भन्ने कुरा हामीलाई पनि राम्रोसँग थाहा हुन्छ कि हामीलाई के रहर छैन होला र हाम्रो देशमा बस्नु, जहाँ जन्मेको त्यहीँ बस्नु, आफ्नो बाबुआमाको अगाडि बस्नु, आफ्नो बाबुआमाको अनुहार सधैँभरि हेर्नु होइन, आफ्नो परिवारको अनुहार सधैँभरि हेर्नु। हाम्रो के रहर थिएन होला र हाम्रो मन थिएन होला र हामीलाई रहर छ अरूको देशमा आउनुको लागि? साला दलालहरू तिमीहरूले गर्दाखेरि हो। देशको चेलीबेटीहरू बेचिन्छ कामको सिलसिलामा विदेशमा, देशको चेलीबेटीहरू बेचिन्छ कामको सिलसिलामा कोठीमा, फर्काएर ल्याएर आउने काम कसको हुन्छ थाहा छ तिनीहरूलाई? फर्काएर ल्याएर आउने काम हुन्छ रवि लामिछानेको। देशमा अहिले लकडाउन भएको छ, सरकारले बाँड्नुपर्ने हो राहत। देशमा अहिले लकडाउन भएको छ होइन, सरकारले बाँड्नुपर्ने हो राहत। सरकारले सिर्फ उसको झोले कार्यकर्ताहरू जो उसको लागि मान्छेलाई कुट्न, मान्छेलाई मार्न तयार हुन्छन् उसलाई मात्रै बाँडेको छ। नर्मल सर्वसाधारण नागरिकहरूलाई बाँडेको छैन त्यो भ्रष्टाचारीको नाइके सरकारले। त्यो भोके बसेका नागरिकहरूलाई उसले ज्ञानेन्द्र साईले आफ्नो पर्सनल पैसा जम्मा गरेर साला एक कट्टा चामलको पनि आधा आधा बनाएर गएर उनीहरूको जीविका चलाउनुको लागि उनीहरूलाई चामल बाँड्दाखेरि त्यो देख्न सकेन यो दलाल सरकारले आज जेल हालेको छ। म त अब भन्छु, अब आउने चुनावमा पनि विदेशमा जति हुनुहुन्छ 80 लाख युवाहरू सबैले अब आउने चुनावमा यदि तपाईँ घर हुनुहुन्छ भनेपछि तपाईँले गर्नुपर्ने काम भोटै नहाल्ने। यदि घरबाट बाहिर हुनुहुन्छ भनेपछि है घरमा फोन गर्ने, आफ्नो परिवारलाई भन्ने दलालहरू कुनै पार्टीलाई भोट नहाल्नु भनेर। यिनी भ्रष्टाचारीहरूको त साला नागरिकता खारेज गरेर यिनको चाकमा लात हानेर यिनीहरूको मालिकको देशमा पठाउनुपर्छ कि बोर्डर कटाएर। यिनीहरूले अब यस्तो जेल बनाउनुपर्छ कि नेपालमा, जुन जेलमा 100 जना दलालहरू, भ्रष्टाचारीहरू, बलात्कारीहरू, अपराधीहरू, देश बेचुवाहरू अटाउने जेल बनाउनुपर्छ त्यहाँनिर।
बल्ल नेपाल देश सुध्रिन्छ। देशको सिमाना मिचेको छ, खै बोलेको? बोल्नुपर्ने बेला यो देशको सिमाना मिचेको बेलामा बोल्नुपर्ने हो, खै बोल्या? देशको चेलीबेटीहरू बलात्कारित भएको छ, यो बेलामा बोल्नुपर्ने, खै बोल्या? लकडाउन भएको बेलामा सरकारले चिन्ता नगर है नागरिक हो, म छु, मैले राहत दिन्छु, हरेक नागरिकको जिम्मेवारी मेरो भनेर भन्नुपर्ने, खै भने? दलालहरू, साला कुकुरहरू। यो झोले कार्यकर्ताहरू कस्तो हुन्छन् थाहा छ? यहाँ इन्डियामा पनि आउँछन् कि नेपालका यो ठुलो ठुलो पार्टीका के यहाँ आउँछन्, म पनि देख्छु, म दङ्गै पर्छु क्या। साला इन्डियामा पनि आउँछन् यहाँ नेपालबाट, यहाँ सिर्फ भोटको लागि, यहाँको मान्छेलाई गुमराह बनाउनुको लागि म देख्छु क्या यिनी झोलेहरू। जो एउटा झोले भनेको कस्तो थाहा छ? जो एउटा नेपालको सरकारी स्कुलको पिउन बन्ने लायकको मान्छे हुँदैन हो, त्यो मान्छे झोले भन्नु। र झोलेहरूको जीविका कसरी चल्छ थाहा छ? भ्रष्टाचारी नेताहरूले पैसा खनाइदिन्छन् अनि त्यही पैसा ट्याप ट्याप टिप्छन् र आफ्नो जीविका चलाउँछन्। यिनीहरूको आय स्रोत, यिनीहरूको सम्पत्ति, यिनीहरूको सब थोक भनेको, यिनीहरूको नोकरी भनेको सबै यिनीहरूको दलाल सरकार हो। र सरकारले के सिकाउँछ थाहा छ यिनीहरूलाई? ए मैले तिमीलाई पालेको छु, मेरो विरुद्ध कसैले बोल्यो भनेपछि अरिङ्गाल जस्तरी जाने, उसलाई आक्रमण गर्ने, उसलाई मारिहाल्ने, यो सिकाउँछन् यिनीहरूले शिक्षा। अनि उनीहरू पनि यस्तै गर्छन्, साला कुकुरहरू। देशमा आज के भइरहेको छ थाहा छैन? एउटा सुत्केरी आइमै बिचरा, एउटा सुत्केरी आइमै, उसको बुढो नेपालगञ्ज गएको थियो, ठ्याक्कै लकडाउन भयो, फस्यो। एउटा सुत्केरी आइमै, उसलाई बिचरा, उसँग पैसा पनि थिएन, केही पनि थिएन, सुत्केरी भएको 10 दिन भएको थियो, बिचरा कति पीडा भएको होला त्यो आइमाईलाई। उसलाई राहत बाँड्न जाँदाखेरि आज यो दलाल सरकारले न त आफू बाँड्ने न त अरूलाई बाँड्न दिने, नेपाली जनताले के भोकभोके मार्न राखेको होस्? अब पनि यिनी दलालहरूलाई भोट दियो भनेपछि, यिनी दलाल, यिनी भ्रष्टाचारीहरूलाई भोट दियो भनेपछि आफ्नो हात बन्चरा ल्याएर काटेर फाल्नु क्या, बुझिस्? यही दिन देख्नुको लागि हो। अझै भोट दिएन त अरूले, अझै भोट दिएन त अरूले, थापोचस् बल्ल के हुन्छ भन्ने कुरा। अहिले त हँसी लाग्छ। नेपाल एउटा देश हो कि जहाँ 14 वर्षदेखि मुनिको बच्चाहरू र 60 वर्षदेखि पछिका बुढाहरू र झोले कार्यकर्ताहरू र भ्रष्टाचारी नेताहरू मात्रै बाँच्ने देश भनेको नेपाल हो। टेन्सन, तिमीहरू भ्रष्टाचारी नेताहरूको साथमा त सिर्फ झोले कार्यकर्ताहरू मात्रै छन् क्या। तर ज्ञानेन्द्र साई र रविल लामिछानेको साथमा 80 लाख युवाहरू छन्। हामी छौँ, हामीलाई न त उनले पैसा दिन्छन् न त उनले फन्ड गर्छन्, तर पनि हामी भित्र मुटुदेखि उनलाई साथ दिन्छौँ क्या। वी क्यान एन्ड वी विल। दलाल सरकार, ज्ञानेन्द्र साईले एकचोटि भन्नुहोस् क्या, विदेशमा भएको मान्छेहरू सबै मेरो माला बचाउनुको लागि आऊ भनेर एकचोटि मात्रै भन्नुहोस्, हामीले देखाइदिन्छौँ के गर्न सक्छौँ भन्ने कुरा। हामी उनीहरूको लागि ज्यान दिन सक्छौँ क्या। उनीहरू भनेको राष्ट्र सेवक हो, उनीहरू भनेको राष्ट्र सेवक हो। तिमीहरू भ्रष्टाचारी दलाल भनेको त्यत्रो आफ्नो नेपाली दाजुभाइलाई मारेर कसैलाई विधुवा बनायो जनयुद्धमा, कसैलाई आमा बाउ बिनाको टुरो बनायो तिमीहरूले, होइन? कसैलाई के बनायो साला, कसैलाई परिवारविहीन बनायो तिमीहरूले, कसैलाई घरबार विहीन परिवारविहीन टुरो बनायो, फुटपाथमा आउने बनायो साला। अझ पनि पुगेन तिमीहरूलाई? यस्तो लकडाउनको बेलामा दुनियाँ देशको सरकारले आफ्नो देशको नागरिकलाई प्लेन पठाइलिएको छ। नेपालको नागरिकहरू आफ्नै पैसा खर्च गरेर जाँदा पनि नेपालभित्र पस्न दिएको छैन, सिमानामा बसालेको छ त्यहाँ इन्डियाको। न त खाना दिएको छ त तिनलाई, न त केही दिएको छ। यस्तो बेलामा पनि लुट्ने त जनावरहरू, यस्तो बेलामा पनि लुट्ने साला। तँहरूको आत्माले त मरेर पनि शान्ति पाउँदैन क्या। तँ दलालहरूको आत्माले मरेर पनि शान्ति पाउँदैन, तँहरूको आत्माले, बुझिस्? तँ अपराधीहरू, साला किर्नाहरू, शैतानहरू, साला शैतान। अब पनि भोट हाल्यो यिनी जनावरहरूलाई भनेपछि आफ्नो हात बन्चराले काटेर आफै काट्नु क्या, आफ्नो हात बन्चराले आफै काट्नु। अबको लिडर आउनेछ नेपालको प्रत्यक्ष निर्वाचित सरकार आउनेछ अबको लिडर, जसले कि नेपालीलाई विदेश रोजगारी जानमा त वञ्चित गराओस्, आफ्नै देशमा रोजगार दिन सकोस्। अबको लिडर त्यस्तो साला झोलेहरू नेपालमा केही छैन। होटल म्यानेजमेन्ट पढ्यो तर होटलमा काम गर्न जानुपर्छ। होटल म्यानेजमेन्ट सकिसकेपछि दुबई, जापान, अस्ट्रेलिया। नर्स पढ्यो नेपालमा हस्पिटलै छैन राम्रो, अस्ट्रेलिया जानुपर्ने साला। डिग्री गरेको, पोस्ट ग्रेजुएसन गरेको, ब्याचलर गरेको मान्छेहरू चाहिँ, पिएचडी गरेको मान्छेहरू चाहिँ अरूको देशमा गएर काम गर्नुपर्ने, होइन? अनि नेपालमा चाहिँ जो झोले झम्टे जो दलाल हुन्छ उयोहरू मात्रै बस्नुपर्ने। अनि कसैले भ्रष्टाचार विरोध गरेको त्यो सरकारको विरुद्ध बोल्यो भने उसलाई चाहिँ अरिङ्गाल पठाएर कुट्नुपर्ने। त दलालहरूले हामीलाई विदेशमा बस्नु रहर छ भनी सोचेको छस् तैँले?
साला हामीलाई के आफ्नो देशमा आफ्नो माटोमा बसेर बाँच्नुको लागि हामीलाई रहर छैन होला र तँहरूले बाध्यता बनाएको छस् नि त नेपालमा बाँच्न दिएको छस् नि त तँहरूले त्यसैले हामी यहाँनिर विदेशमा आएको छौँ अब भोट नहाले अब हेर केपी ओली भन्ने त्यो भ्रष्टको लिडर सरकार यहाँ सुन तैँले है एउटा एमबिए मार्केटिङ फाइनल इयर गरेको केटा बेङ्गलोरदेखि होइन म तँहरूलाई भन्दैछु हामी विदेशमा बस्ने राम्रोसँग थाहा छ के सही हो के गलत हो भन्ने कुरा तँ जाँठाले सिकाउनु पर्दैन बुझिस् हामीलाई र झोले कार्यकर्ताहरू जो ज्ञानेन्द्र साई र रवि लामिछानेलाई गाली गर्छ नि तिनीहरूले सुन है तँहरूको जिन्दगी भनेको एउटा मजाक हो क्या त झोलेहरूको जिन्दगी भनेको बुझिस् तँहरू भनेको जन्मेकै आमाको कोखबाट सिर्फ झोला बोक्नुको लागि हो बुझिस् झोला बोक झोले बन र मजाक बन बुझिस् साला त्यति नै हो तेरो जिन्दगी बुझिस् नि झोले प्रवृत्ति गर हामीहरूले ज्ञानेन्द्र साई र रवि लामिछानेलाई फ्रम दि बटम अफ आवर हार्ट साथ दिन्छौँ क्या र यति ज्ञानेन्द्र साईलाई छोडिनस् भनेपछि ज्ञानेन्द्र साईले एकचोटि लाइभमा आएर भनोस् न विदेशमा भएको नेपालीहरू सबै आइजाऊ अब चाहियो मलाई तिमीहरूको सहयोग भनेर पढाइ सढाइ नोकरी सोकरी चाहिँदैन हामीलाई तर उसको जिन्दगी बचाउनु छ उसको लाइफ पनि महिनामा 3 लाख कमाउँथ्यो उसले नेपालमा इन्डियादेखि सिए पढेर गएको दिनको 25,000 कमाउँथ्यो उसले थाहा छ महिनामा 3 लाख कमाउँथ्यो दिनको 25,000 कमाउँथ्यो उसको आफ्नो पर्सनल लाइफ कति लग्जरियस थियो त्यो सब छोडेर तेरो र मेरो लागि चितवनमा कुटाइ खाएको त्यसले बुझिस् झोले भ्रष्टाचारीको हातबाट कुटाइ खाएको त्यसलाई साथ दिनु छोडेर अझ उल्टो त्यसलाई गाली गर्छस् तैँले तँ सक्छस् हेर सक्छस् भनेपछि साथ दे राम्रो काम गर्ने मान्छेलाई त्यो सक्दैनस् भनेपछि त दलालहरू चुप्प लाएर बस कसैले राम्रो काम गर्दैछ भनेपछि उसलाई एप्रिसिएट गर उसलाई गाली नगर बुझिस् नि उसलाई गाली गरेपछि पनि उसको मन पनि खिन्न हुन्छ त दलालहरूले त्यस्तो काम कहिले पनि नगर बुझिस् तँहरू जस्तो मान्छे मारुवा होइन हो विदेशमा बेचिएको तँहरू जस्तो मान्छे बेचुवा तँहरू जस्तो चेलीबेटी बेचुवा तँहरू जस्तो मान्छे मारुवा होइन ज्ञानेन्द्र साई र रवि लामिछाने उनीहरू भनेको विदेशमा बेचिएको चेलीबेटीहरू नागरिकहरू फसेको जेलमा फसेको नागरिकहरू फर्काउने उनीहरू भनेको मुक्तिदाता हुन् उनीहरू भनेको राजा हुन् नेपालको उनीहरू हुन् भगवान् त दलालहरू के गर्छस् थाहा छ तेरो मालिकले जे भने त्यही काम गर्छस् कहिले नदी बेच्ने कहिले जमिन बेच्ने साला कुकुरहरू ज्ञानेन्द्र साईलाई नछोड्न एकचोटि एनाउन्स गरोस् त्यसले होइन विदेशमा बसेको नेपालीहरू आइजा भनेर त्यसपछि बताइदिन्छ त दलालहरूलाई के गर्छ भन्ने कुरा अबको चुनाव आउँछ नि त्यसपछि त दलालहरूलाई के गर्नुपर्छ राम्रोसँग थाहा छ क्या बुझिस् नि हामी त्यत्तिकै नबुझिकन नजानिकन हामी बोलेको छैनौँ क्या हामीलाई यहाँ कस्तो हुन्छ हामीलाई थाहा छ म पढ्न आएको छु र पनि यहाँ बेङ्गलोरमा मलाई 1 दिन बसेको 1 वर्ष जस्तो लाग्छ क्या आफ्नो देश आफ्नो जमिन भनेको आफ्नो जमिन हो क्या बुझिस् त्यही सबै विदेशमा फसेको नागरिकलाई नेपालमै रोजगारी दिलाउनुको लागि ऊ लडेको छ आज उसलाई तिमीहरूले जेल हाल्ने त दलालहरूले त भ्रष्टेहरूले त पतितहरूले त अनपढ गवारहरूले साला त कुकुरहरूले त मान्छे मारुवा राक्षसहरूले 17,000 मारिस अझै पुगेन साला नेपालमा त यस्तो जेल बनाउनु पर्छ कि 1 लाखवटा यिनी भ्रष्टाचारी नेताहरू र यिनका झोले प्योर झोले छन् कि यहाँ जो कि अरिङ्गाल भएर गइहाल्ने उनको मालिकको बारेमा कसरी नराम्रो भने अरिङ्गाल भन्ने अनि गइहाल्ने कुट्नुको लागि यहाँ प्योर झोलेहरू छन् तिनलाई जेल कोस्नुपर्छ अबको क्रान्ति भनेको पहिलाको क्रान्ति के भयो थाहा छ नेपालमा भएको नागरिकलाई विदेश पठाउनु क्रान्ति भयो अबको क्रान्ति के हुन्छ थाहा छ अबको क्रान्ति हुन्छ नेपालमा झोलेहरू पार्टीका झोले कार्यकर्ताहरू र भ्रष्टाचारी नेताहरूलाई विदेश पठाउने र पढे लेखेका जो विदेशमा बस्छन् नेपालका नागरिकहरू उनीहरूलाई नेपालमा आफ्नो देशमा फर्काएर आफ्नो देशमा रोजगारी दिने अबको क्रान्तिहरू यो हुन्छ यिनीहरू विदेशी दलालका यिनी नेताहरू यिनी झोले कार्यकर्ताहरूलाई त यिनको नागरिकता खारेज गरेर साला यिनको चाकमा लात हानेर यिनीहरूलाई सिमाना पारी पठाइदिनुपर्छ कि यिनको मालिकको देशमा साला दलालहरू ज्ञानेन्द्र साईलाई तँहरूले थुन्छस् रवि लामिछानेको काम हो विदेशमा बेचिएको चेलीबेटीहरूलाई फर्काउने एउटा कार्यक्रम चलाएर बस्ने एउटा सिर्फ नर्मल पत्रकारको काम हो विदेशमा बेचिएको विदेशमा जेलमा परेको विदेशमा फसेको विदेशमा भोकभोकै मर्न लागेको नेपालीहरूलाई के अरे फर्काएर ल्याएर आउने एउटा कार्यक्रम चलाएर बस्ने पत्रकारको काम हो सरकारको काम चाहिँ के हो कानमा तेल हालेर बस्ने अनि किडनी फेल भयो भने उत्तानो भएर खाट्न सुत्ने त्यही हो सरकारको काम साला अरूको देशको सरकार कस्तो हुन्छ बडीगार्ड बिना हिँड्छ सबै नागरिकहरूसँग मिलेर हिँड्छ नेपालको सरकारले देखाएको छु बाटोमा हिँड्दाखेरि साला पुरै जाम हुन्छ थुक्क नालायकहरू अनपढ गवारहरू अबको युवाहरू तिमीहरूलाई साथ दिँदैन क्या कोही सीमित झोले छ तिमीहरूलाई साथ दिने
4-5 लाख भनेपछि ठिक छ, झोलै बोक तिमीहरू, बुझ्यौ नि, तिमीहरूको औकात भनेको झोलै बोक्ने हो क्या। तर हामीहरू 80 लाखदेखि 1 करोड युवाहरू सिर्फ ज्ञानेन्द्र साई र रवि लामिछाने र उनीहरू जस्तै देशलाई जसले साथ दिन्छ उनीहरूलाई साथ दिन्छौँ क्या। र अबको क्रान्ति भनेको नेपालमा अब आउने चुनावमा भोट दिनुभयो भनेपछि आफ्नो हातलाई यिनी दलाल भ्रष्टाचारीको पार्टीलाई भोट दिनुभयो भनेपछि एउटा बियरमा 1 किलो मासु र भातमा तपाईँहरूले एक छाक मासु, अब आउने चुनावमा एक छाक मासु र भात, अब आउने चुनावमा हजुरहरूले एक छाक मासु र भातमा र 1 कार्टुन बियरमा तपाईँले चुनाव दिनुभयो भनेपछि सोच्नु कि त्यो चुनाव दिएको 1 महिनापछि त्यो एक छाक भात खानुको लागि तपाईँ विदेशमा जानुपर्छ क्या, विदेशमा जान बाध्य हुनुपर्छ। त्यसैले भन्दैछु अब आउने चुनावमा यिनी दलालहरूलाई भोटै नदिनुहोस्, यिनीहरूलाई त जेल हाल्नुपर्छ। यदि भोट दिनुहुन्छ भनेपछि आफ्नो हात बन्चराल काटेर आफै फाल्नुहोस् र फेरि सोच्नुहोस्, फेरि यो लकडाउनको बेलामा भोकभोकै मरेको दिन पनि फेरि भविष्यमा आउँछ भनेर बुझ्नुभयो नि। त्यसैले अब आउने चुनावमा कसैले पनि भोट नदिनुहोस्, यिनी दलालहरूलाई कसैले भोट नदिनुहोस्। यो दलाल, यो भ्रष्टाचारी सिमाना मिचेको छ, बोल्दैन। अध्ययन रे, के को अध्ययन हो? 2-3 महिना 5-6 सालौ अध्ययनमा मिचेको लागि निर्मला पन्त बहिनीको बलात्कार भयो, बोल्दैन साला दलाल। अबको युवाहरू आउँछ, ज्ञानेन्द्र साई र रवि लामिछानेलाई पुरा सपोर्ट गर्छ र उनीहरूलाई साथ दिन्छ। त दलालहरू, त सीमित केही झोले बनेर बसौ, आफ्नो मालिकको चाक चाटेर बसौ, त्यसैमा तिमीहरूको भलाइ छ। ज्ञानेन्द्र साईलाई छोडिनस् भनेपछि कस्तो हङ्गामा हुन्छ त आफूले देख्नेछस्। देशमा राम्रो गर्ने मान्छेलाई सबैले राम्रो ठान्छ, देशमा जसले भ्रष्टाचार दलाली गर्छ उसलाई कसैले पनि राम्रो ठान्दैन। 2-4 जना यहाँ झोले कार्यकर्ताहरू छन् क्या, ज्ञानेन्द्र साईलाई नराम्रो भन्ने। साला त्यसले कुटाइ खाएको कसरी छ थाहा छ नि? त्यो तेरो र मेरोलाई खाएको चितवनमा कुटाइ, बुझिस्? झोलेहरू सक्छस् तैँले पनि गरेर देखा, सक्दैनस् राम्रो गर्न लागेको मान्छेको खुट्टा नतान। यति मेरो भिडियो मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नु होला। यति मन पर्दैन भनेपछि मेरो भिडियो लाइक पनि नगर्नु होला र सेयर पनि नगर्नु होला। यदि मनपर्छ भनेपछि केटाले ठिक कुरा उठायो जस्तो लाग्यो भनेपछि सेयर गर्नु होला। त्यो भ्रष्टाचारी दलाल किर्न मान्छे मारुवा शैतानको कानसम्म पुग्न सकोस् र तिनीहरूले मेरो अनुहार देख्न सकुन्। हस्त, जय नेपाल, जय गोर्खा, पेस।